हेलो, वेलकम टु माई न्यू ब्लग है। अनि सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि आज चाहिँ विशेष गरी मेरो ब्लग भनेको चाहिँ पूजासँग सम्बन्धित हुन्छ है। आज चाहिँ हाम्रो विशेष गरी यहाँ हाम्रो लोरुङ राई समुदायको चाहिँ हाम्रो वर्षेनी होइन पूजाहरू हुन्छ। यो नगी पूजा हुन्छ है, नगी पूजा हुन्छ, वर्षेनी नगी पूजा हुन्छ। यो चाहिँ पितृहरूलाई सम्झिने एउटा होइन, अनि पितृको आत्माले सम्झिने एउटा पूजा कार्यक्रम हो। बिस्तारै बिस्तारै अब गर्न छोड्यो भने पुजारीहरू कम हुँदै जान्छ। नयाँ पुस्ताको पुजारीहरूले सुन्छु लिने गर्नु। यो पुजारीले गर्नुपर्ने भन्ने कुराहरू चाहिँ होइन नि भएको कुरा, यो हामी मनमा मोर्खाले गर्दा नि हुने होइन हुने होला नि। यसो आफ्नो पितृलाई पुगाने त होइन होइन, सिपलाई सिपमा गर्नु भएन। त्यो सिपलाई हिटमा गर्नु चाहिँ पुजारीले मात्रै गर्छ होइन, माथिपछि आफूले गर्दा पनि हुन्छ भनेर भन्छ। अब जस्तै हाम्रो पर अब मानवतिर कुलुङतिर अब कुन पूजाले गर्छ त पसिनले गर्छन् होइन, नत्र पितृलाई बोलाउनु यहाँदेखि बोलेकै देख्दैन रहेछ, बोलेकै देखेन यत्रो ठुलो बल छ। अब अर्को हाल्नु गएर कसरी पहिला त्यस्तो थिएन त खै कस्तो थियो बनिँदै छ। अब माथेर तला निकाल्छ तिनटै हुन्छ अब उभो र उदय अनि उभो र उदो उदो ऊ त्यहाँ र ऊ त्यहाँ चोखो देउता थाहा नै किरात सस। हाम्रो किरात संस्कार अनुसार चाहिँ यसलाई माङसुङ भन्छ। अनि यो माङसुङमा चाहिँ यहाँनिर चाहिँ हाम्रो देउता थान हो खासमा राई किरात राई समुदाय अनुसार चाहिँ हामीले यो मुसेर कटुसको कटुसको जुन हुन्छ नि पातहरू त्यो पातहरूलाई हाँगा बिगालाई चाहिँ यसरी यता साइडमा एक दुई तिनवटा अनि माथि एउटा गरेर पात चारवटा तल गरेर पाँचवटा यसरी बनाउनुपर्छ र यसरी राखेको बनाएको हुन्छ थान। अनि यसमा चाहिँ हाम्रो कुल पूजा हुन्छ र यो चाहिँ हाम्रो वर्षेनी चेन्ज गर्नुपर्ने हुन्छ होइन। यो चेन्ज गर्दाखेरि चाहिँ हामी पितृहरूलाई सम्झिने कार्य पनि छ, सम्झिन्छन् त्यो दिन सम्झिने पनि आजको दिन। अनि आज चाहिँ पितृलाई सम्झिने दिन पनि हो है। अनि यहाँनिर चाहिँ अनि हामीले नयाँ बालीहरू चढाउनु पर्ने हुन्छ अनि यहाँ भरे पूजा हुन्छ। अनि साथसाथै हामीले चाहिँ तिन चुला
हाम्रो किरात राई समुदाय अनुसारले चाहिँ यहाँ तिन चुला पुज्ने चलन छ, अनि तिन चुला पुज्नुपर्छ है। यो तिन चुला चाहिँ खानाहरू बनाएर यहाँ पुज्ने चलन छ। अनि भिजेपछि चाहिँ यहाँ त्यसको बारे रसहरू यहाँनिर हुन्छ, यहाँ चाहिँ सर बन्दैछ है। यहाँ भिजाएर अघि नै चार पाँच घन्टा तिन चार घन्टा अगाडि चाहिँ यो ड्रममा होइन यहाँनिर जाँड हालेर छोक्रा जाँड हालेर से हालेको हुन्छ नि, हालेर भिजाउनु पर्छ। हालेर भिजाएपछि चाहिँ अनि यहाँबाट तल स्वर चुने क्रम छ होइन, स्वर झर्दै बाक्लो नै बाक्लो गर्छ कालो न कालो छ। सरो भनेको चाहिँ के भन्दाखेरि यहाँनिर ड्रममा है यो कोदोको छोक्रा कोदोको जाँड यसरी राख्छ, अनि त्यसको दुई तिन घन्टाभन्दा अगाडि भिजाउँछ। अनि भिजाइसकेपछि चाहिँ अनि यहाँ तलबाट चाहिँ झोल चुने ठाउँ बनाएको हुन्छ है, अनि त्यसको रस चाहिँ त्यही भिजेर पानीको माध्यमबाट यसरी झर्छ नि, अनि यो यो तलबाट झर्छ होइन, अनि यसले नै सरो भन्छ। यो चाहिँ जाँड भन्दा पनि जाँड जस्तै गुलियो र एकदम जाँडको जस्तै यसले मिसाइदिन्छ होइन। यो चाहिँ हाम्रो किराँत समुदायभित्रको नै लोरुङ राई किराँत समुदायभित्र चाहिँ यो सर बनाउने चलन छ नि। यहाँको हाम्रो लोरुङ समुदायको संस्कार अनुसार चाहिँ यसरी सर बनाउने चलन पहिलादेखिको बाबाजी लिएर आएको। सोधो त लगिहाल्दो कि 60 GB 850 भनेको छ, अनि कति कति जिबीको चाहिँ 1350 छ, अनि उता 220 एक दिनसम्ममा अन्त एनडिसीले अलिक फाइबरहरू हालेकोले अलिक फास्ट चलेको छ नेटवर्क, नभए पहिला एडिएसएलहरू झन् चल्दै चल्दैन पहिला कस्तो छ हौ। म पनि यहाँ यहाँ आएर मात्रै चलाउँछु, चल्दिएर ठिकै चल्छ त होइन। त्यही भन्छ त्यत्रो होइन, दुईवटा कुखुरा ल्याउने त्यत्रो गाउँको मान्छेलाई पुगेको नि होइन, कुराको नि हौ दुईवटा कुखुरा त्यत्रो गाउँभरि सर
चिया भनेर लेख्छ चिया चाहिँ लेख्छ हो